कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ म सुरेश आचार्य आज हामी राजनीति भन्दा केही पृथक जनजीवनका विषयमा कुरा गर्छौं नेपालको बजार अनियन्त्रित र अव्यवस्थित रहँदै आएको छ एउटा सानो न्यू पाउनु मात्रै पर्छ महँगी आकाशिएको हुन्छ यतिबेला रुस युक्रेन युद्ध चलिरहँदा त्यसको प्रभावका नाममा फेरि महँगी बढेको छ र बजार यो सधैं अव्यवस्थित र अनियन्त्रित रहने बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ के सधैं नेपालीले भोग्ने नियति यही नै मात्र हो यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दै छौं राष्ट्रिय उपभोक्ता महासंघका अध्यक्ष प्रेमलाल महर्जनसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्कार नेपालको बजार जहिले पनि आज मात्र होइन हिजोदेखि सधैं अस्थिर सधैं अनियन्त्रित सधैं अव्यवस्थित किन हुन्छ यो वास्तवमा दुई तीन प्रकारले हुन्छ एउटा त राजनीतिक स्थायित्व नभएपछि हुन्छ देशमा 2062-63 सालदेखि नै देशको राजनीति अत्यन्त अस्थिर अवस्थामा छ कुनै पनि सरकार एक वर्ष टिकेको भनेको धेरै ठुलो अवस्था भइसकेको अवस्था छ द्वितीय बहुमत प्राप्त सरकार ढलेको अवस्था छ यो कारणले देशमा जुन किसिमको चलखेल हुन्छ राजनीति त्यसको प्रभाव अत्यन्त नजिकबाट बजारमा पर्दो रहेछ आर्थिक क्षेत्रमा पर्दो रहेछ त्यो विविध कारण होला तर राजनीतिक क्षेत्रलाई चाहिने स्रोत साधन भनेको त्यही बजारबाटै पाउँछ जसको कारणले बजारमा खेल्ने खेलाडीहरू जो छन् ती खेलाडीहरू अत्यन्त कुशल र चतुर छन् तिनीहरूले आफू खेलाडीको सत्ता ऊ खेलाडी खेलाउने ठाउँमा पुगिराखेको हुन्छ जसको कारणले अहिले बजार अत्यन्त अराजक छ वास्तवमा तपाईँले हेर्नुभएको होला यो 2078 सालको सुरुवातदेखि नै धेरै कुराहरू यो महँगीले रेकर्ड ब्रेक गरिराखेको अवस्था छ भनेको त्यो राजनैतिक अस्थिरताको जब प्रारम्भ भयो बजारका खेलाडीहरू क्रियाशील भए पक्कै पनि किन पनि भने तपाईँको राजनीति चलखेलकै कुरा मैले गरेँ अब एउटा मन्त्री आउँछ त्यो मन्त्रीले काम गर्नु पाएकै हुँदैन अनि अर्को मन्त्रीले के सोच्छ भने हिजोको मन्त्रीले काम गर्नु पाएन हिजोको मन्त्रीले अथवा हिजोको नेतृत्वले कमाउन सकेन म पनि अब बेला यही हो पछि देखा जाएगा काम गर्नु पाइयो भने काम गरौँ न नभए चाहिँ देखा जाएगा भनेर फेरि उसले पनि बहती गङ्गामै हात दुबाना काम यसरी काम गर्दाखेरि बजार तपाईँको अत्यन्त असाधक भएको छ किनभने उसलाई जुन किसिमको स्रोत साधन जुटाउने मान्छे भनेको त त्यही बजारै हो नि हामी उपभोक्ता अधिकार कर्मी अथवा कुनै मिडिया त होइन क्यारे त्यसले गर्दाखेरि त्यो बजारमा जो किसिमका खेलाडीहरू छन् त्यो खेलाडीहरूसँग उनीहरूको अत्यन्त नजिकको सम्बन्ध रहन्छ र नजिकको सम्बन्ध यसलाई सिधै भन्दाखेरि दुई हिसाबले एउटा पार्टीगत चन्दा अर्को व्यक्तिगत लाभ त्यो तपाईँले भनिसकेपछि मैले भनिरहनु परेन कुरा त्यही हो कुरा त्यही हो त्यसको ज्वलन्त उदाहरणहरू वास्तवमा मैले सायद नेपाल टेलिभिजन मार्फत पनि मैले बोलिसकेँ होला कि अहिले तपाईँले सुन्नुभएको होला चिनीको मूल्य पनि विगत 1.5 वर्षदेखि निरन्तर रूपमा उकालो चढेको अवस्था छ बजार हस्तक्षेप गर्ने सरकारी नियम निकायहरू ती निकायहरू अहिले पङ्गु अवस्थामा छ र तिनीहरूलाई जस्तो चिनीको तपाईँको कोठाको कुरा गरेँ पर्याप्त मात्रामा कोठा वितरण गरिदिन्थ्यो भन्सार महसुल छुट दिइन्थ्यो जसको कारणले बजारको मूल्य चिनीको मूल्य एकदम स्थिर थियो 72 रुपियाँमा पाइराखेको चिनी आजको मूल्यको कुरा गर्दाखेरि अहिले सर्वसाधारण उपभोक्ताले 100 रुपियाँमा किन्नुपर्ने अवस्था छ तपाईँले भनेको 72 कुन बेला थियो ठ्याक्कै 1.5 वर्ष अगाडि 1.5 वर्ष अगाडि त्यो बेलामा हामी अझ के भनेका थियौँ अन्तर्राष्ट्रिय बजार मूल्य भन्दा अझ बढी भयो यसलाई पनि न्यूनीकरण गर्नु पऱ्यो यसलाई पनि अझ घटाउनु पऱ्यो भनेर भनिराखेको अवस्थामा थियो त्यो बेलामा भारतमा छिमेकीमूलक भारतमा सीमावर्ती जिल्लाका हाम्रो चाहिँ नेपालीहरूले त उता पारि गएर एक
30 रुपैयाँ प्रति किलो नेपाली 30 रुपैयाँ प्रति किलोमा किनेर ल्याएर आफ्नो चाहिँ घरको लागि जो गठ्यो आज यहाँ 72 चल्दै गर्दा अहिले पनि त्यहाँ 41 रुपैयाँ छ नेपाली 41 41 रुपैयाँमा चिनी पाउँछ जबकि सर्वसाधारण उपभोक्ताले अहिले सेरबामा किन्नुपर्ने अवस्था छ व्यापारले अहिले के भनिरहेछ भने चिनीको लागि चाहिने कच्चा पदार्थको अभाव छ अनि त्यो अभाव सिर्जना कसले गराएको भने उनीहरूले नै गराएको किनभने उनीहरूले उखु नै किन्दैन उखुको मूल्य नै दिएन चार चार वर्षसम्म भुक्तानी दिएन भुक्तानी दिँदैन अनि उनीहरूले नै उखु पान भनेर भन्ने कत्रो तपाईँको चाहिँ बदमासीपूर्ण यो जुन जन्जाल यो षड्यन्त्र रूपमा तयार गरिराखेको छ भने एकातिर किसान मरिराखेको छ अर्कोतिर तपाईँको उपभोक्ता मारिराखेको छ यो कुरामा पनि नेपालका नेतृत्व सरकारको नेतृत्व गर्ने व्यक्तिहरू वा त्यो तह र तब्काकामा बस्नेहरू चुप लाएर बसेछ अहिले सार्वजनिक संस्थानहरूलाई ल चिनीको मूल्य घटाउनको लागि तिमीहरूले के प्रयास गर्न सकिन्छ म सहयोग गर्छु भनेर पहिला त साल ट्रेनिङले ल्याउँथ्यो नि आफै पक्कै पनि साल ट्रेनिङले ल्याउँथ्यो खाद्य व्यापार कम्पनीले ल्याउँथ्यो अब विघटित भइसकेको नेसनल ट्रेनिङले ल्याउँथ्यो बजारमा हस्तक्षेपकारी निकायहरू प्रशस्त तयार गरेको थियो र ती हस्तक्षेपकारी निकायहरूलाई सार्वजनिक संस्थानहरूलाई आपूर्ति व्यवस्थापनमा सक्रिय गराएर जुन किसिमले काम गर्थ्यो त्यसले गर्दाखेरि बजारमा तपाईँको एउटा चाहिँ ऊ थियो समन्वयको बिन्दु हुन्थ्यो एउटा चाहिँ तपाईँको कम्पिटिसनको बिन्दु हुन्थ्यो अहिले कम्पिटिसनै छैन एकहोरो कालोबजारीको हातमा छ बजार आफ्नो कब्जामा लिने र कार्टेलिङ गर्ने व्यापारीको हातमा बजार कालो बजार पनि भएन खुले आम छ कालो बजार डकैती छेपी गर्ने यो त डकैती हो लुटै छ ब्राह्मण लुट गरिरहेको छ यो ब्राह्मण लुट गर्दाखेरि पनि चुपो ल्याएर बस्ने यो नियमनकारी निकायहरू अथवा त्यहाँ नेतृत्वदायी व्यक्तिहरू चुपो ल्याएर बसेको देख्दाखेरि मलाई त कस्तो लाग्दछ भने तपाईँ यो कार्यक्रम हेरिराख्नु भएका तमाम दर्शकले पनि सायद मनमा चित्त कुढाइराखेको होला हामीले कस्तो सरकार बिहोरिरहेछौँ भनेर भन्नु होला कि एउटा सानो कुरा यो अत्यन्त सानो कुरा बजार हस्तक्षेप गर्ने भन्ने कुरा यो दैनिक अत्यावश्यक वस्तुमा बजार हस्तक्षेप गर्ने भन्ने कुरा अत्यन्त सानो कुरा एउटा आदेशको भरमा बजार हस्तक्षेप गर्न सक्ने स्थितिमा पनि सरकारको दृष्टि जाँदैन अब म यता म एकछिनमा आउँछु जस्तो तपाईँले भन्नुभयो नि नियमनकारी निकाय राज्यसँग त्यो निकाय छ पक्कै पनि तर क्रियाशील हुँदैन किन क्रियाशील गर्दैन हुँदैन होइन तपाईँहरूको सार्वजनिक यो संस्थानहरू अथवा प्रशासनिक संयन्त्रहरू भनेको कर्मचारी होइन र कर्मचारीलाई तैँले यसो गर भनेर भनेको भए कर्मचारीले के काम नगर्थ्यो भनेर काम गर्छ किनभने उनीहरूको दायित्व जिम्मेवारी कर्तव्य नै आदेश पालन गर्ने नियम पालन गर्ने हो जब उनीहरूलाई आदेशै गलत तरिकाले दिन्छ भने उनीहरूले किन नियम पालन गर्नु पर्यो र अहिले भइरहेछ तपाईँ अर्को कुरा सुन्नुहोस् न रुस र युक्रेनको युद्ध सन् अहिले भएको सुरु भएको 15 दिन भएको छैन 15 दिन पनि भएको छैन दोस्रो दिनदेखि तेलको भाव बढ्यो खाने तेल खाद्य तेलको मूल्य बढ्यो कति बढ्यो भने अहिले त दैनिक रूपमा बढ्दै छ अझ बढ्दै छ युद्ध जति जारी भइरहेछ त्यति नै भाव बढ्दै छ अहिले तोरीको तेल तपाईँको 90 रुपियाँदेखि 110 रुपियाँसम्म भाव बढिसकेको छ खाद्य अरू जस्तो फटमासको तेलमा 40 देखि 50 रुपियाँ बढिसकेको छ यमरिटले त्यो तपाईँको उसको सनफ्लावर पनि त्यही क्रममा बढिसकेको अवस्था छ तेलको अब हो युक्रेनबाट 90% तोरी आयात त्यहीँ हुनुहुन्छ सनफ्लावर त्यहीँबाट हुन्छ तर म तपाईँलाई तर यो बिचमा उहाँहरूले आयात त गर्नुभएको छैन होला नि त हो सुन्नुहोस् म तपाईँलाई आयात नगरेको यो 15 दिन नै भयो अझ 15 दिनभन्दा अगाडि पनि त आयात गरेकै होला 16 दिन अगाडि गरेको होला 13 दिन पनि अगाडि गरेकै होला आयात त किनभने झापझुपी त त्यो युद्ध त भएको होइन क्यारे होइन बन्दरगाहमा पुगिसके हुन्छ लटका लट आउँछ अनि एक लट आएको एउटा लाइसेन्सबाट एक लट आएकोले कमसेकम तपाईँको उसको उत्का उत्पादनको लागि 1-2 महिनालाई पुग्छ स्टक आफ्नो ठाउँमा छँदैछ
उत्पादनलाई चाहिँ काचो कथाबाट त्यतिकै लागि पुग्छ र अर्को कुरा उत्पादन भइसकेको तेल खाडी तेल रिफाइन्ड खाडी तेल तपाईको स्टकमा हुन्छ बजारमा हुन्छ यो अवस्थाले लाई सबैले ध्यान गरे सबै कुरालाई एउटै ठाउँमा राखेर हेर्यो भने कम्तीमा 2 महिनालाई त्यो स्टक रहन्छ भनेको 2 महिना कम्तीमा प्राइस एज इट इज यथावत रहनु पर्ने हो ए एकदमै एकदमै प्राइस कमसेकम 1-2 महिना प्राइस यथावत रहनु पर्ने थियो अहिलेको भाव कसरी भयो भने हुन त यी तेल उद्योगहरुले नि यो 1 महिना अगाडि तेलको भाव बढाउनु पर्यो हामी घाटामा जान थाल्यौ भनेर भन्न थालेको थियो अब त्यो किन जान थाल्यो थाहा छैन किनभने अन्तर्राष्ट्रिय बजारमा जब तेलको भाव घट्न थालेको थियो 1 महिना अगाडि सम्म भाव घट्न थालेपछि उनीहरुलाई अनुदान दिनु पर्यो अथवा चाहिँ हामीलाई चाहिँ राहत दिनु पर्यो भनेर भन्न थालेको थियो त्यो भनेको के आम नेपाली जनताले त बुझेन बुझेन नेपालका मै हुँ भन्ने अर्थशास्त्रीहरुको दिमाग पनि घनचक्र हुने गरी उनीहरुले काम गरिराछ भनेको मैले अघि भने 90% म युक्रेनबाट ल्याउँछ कच्चा पदार्थ भनि सके त्यो आपूर्ति व्यवस्थापन यति दृढमा भइराखेकै थियो स्टक आफ्नो ठाउँमा छनै छ उत्पादित वस्तुको स्टक पनि छनै छैन मैले यो सोधेको तपाईको एकातिर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दै गर्ने अनि यहाँ चाहिँ यहाँको व्यापारीहरुलाई चाहिँ अनुदान दिनुपर्ने यो त मैले भनिरहनै पर्दैन यो सहजमा कार्टेलिङ गरेको व्यापारीहरुको मिलोमतोमा कार्टेलिङ गरेको कार्टेलिङ गरेर मूल्य बढाउनको लागि चलखेल गरेको जुन अहिले सफल भएको छ हिजो चाहिँ सरकारले चाहिँ अहिले पक्न पक्न भन्ने अहिले चाहिँ न्यू पाउनासार सरकार चुप लाग्ने अनि उनीहरुले भाव बढाइहाल्ने तरिका तपाईले कसरी मूल्यांकन गर्नुहुन्छ म त भन्छु यो लुट हो जस्तो तपाईले यो मात्रै होइन नेपालकै उत्पादनको कुरा गर्नुभयो भने पनि सरकारले यस बीचमा दूधको मूल्य पनि बढायो किसानका लागि भनेर किसानले चाहिँ 7 रुपैयाँ पाउँछ दूधको मूल्य बढ्दाखेरि अनि व्यापारीले चाहिँ त्यसलाई 15 रुपैयाँमा बेच्छ भने किसानको भन्दा नाफा चाहिँ व्यापारीले बढी पाउँछ उद्योगीले बढी लिन्छ अहिले 86 रुपैयाँ दूधको मूल्य काम गरेको छ सरकारले अनि तपाईको 86 रुपैयाँ मूल्य काम गरेकोमा 1 लिटरको कुरा गर्दै छु यो स्ट्यान्डर्ड दूध भन्छ जस्तो निलो पाकेटमा आएको त्यसको मूल्यको आधारमा यो हुन्छ मैले हिजो मात्र पनि एकजना सर्वसाधारण किसानसँग सोधे तिमीहरूले कति पाइरहेछ अहिले भनेको सर यो जुन टिभीमा आइरहेछ हुन त तपाईले पनि बोलिराख्नु भएको छ कसले सुन्छ र हामीले त कहाँ पाएर अहिले हामीले भन्छ 7 रुपैयाँ भनिरहेछ तर हामीले पाएको छैन 43 रुपैयाँ हुँदाखेरि भाव पाएन भनेर साह्रै जबरजस्ती गरिएको अवस्थामा 49 रुपियाँ गरियो 49 रुपियाँ गरेको बेला हामीले 5 रुपियाँ पाएका थियौँ अहिले पनि त्यही 5 रुपियाँ मात्र पाइरहेको छ भनेपछि तपाईँ आफै भन्नुहोस् यो जम्मै कसले गरिरहेछ भने बिचौलिया राजनीति पनि बिचौलियाले नै खेलिरहेछ बजार पनि बिचौलियाकै हातमा छ सबै व्यापार त चोर होइन नि सबै बजार त काला बजार पनि होइन नि होइन त्यसका खेलाडीहरू जम्मै त बेमान त होइन नि सबैले त फल हाने छैन नि तर 1-2 जनाले फल हालेको कारण 1-2 जनाले कालोबजारी गरेको कारणले आज बजार अत्यन्त दुर्गन्धित छ आज बजार अत्यन्त अव्यवस्थित छ अराजक छ यो 1-2 जनाको खेलले चाहे तपाईँको तेलको कुरा गरौँ चाहे दुधको कुरा गरौँ यो कुराहरू भइरहेछ जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि अनुगमनको संयन्त्र छ जे केन्द्रीय तहमा पनि छ जिल्ला तहमा पनि छ तर उनीहरू आफ्नो दायित्वमा एउटा पोलिटिकल निर्देशनको पालना मात्रै गर्छन् अरू उनीहरूको आफ्नो जिम्मेवारी चाहिँ हुँदैन होइन होइन सायद तपाईँले यो कुरालाई कसरी लिनुभयो मैले थाहा छैन त म त्योसँग अत्यन्त नजिक भएर बस्ने मान्छे भएको तपाईँ पनि अनुगमनमा संलग्न जान्छु कहिलेकाहीँ जान्छु तर अहिलेको अवस्थामा हामी अनुगमनमा जान्न त्यसरी भन्नुपर्छ किनभने कानुनले अनुगमनमा उपभोक्ता अधिकार कर्मीलाई लानुपर्छ भनेको छैन अहिलेको कानुनले तर मैले भन्नु लागेको छ तपाईँकै कुरालाई मैले यसरी लिएँ कि नियमनकारी निकायहरू सुदृढ भएको भए उनीहरूले चाहिँ आफ्नो आफूले पाएको जिम्मेवारी र कर्तव्य तपाईँको अनुशासित ढङ्गले
पालन गर्न पाएको भए सायद मेरो विचारमा बजार व्यवस्थित हुन्थ्यो अहिले मूल्य नियमन गर्ने निकाय कोही पनि छैन देशमा मूल्य कति पर्छ कुन चाहिँ सामानको मूल्य कति पर्छ जस्तो चिनीको मूल्य कति पर्नु पर्ने अन्तर्राष्ट्रिय बजारको ट्रेन्ड के हो नेपालको बजारको मूल्य कति हो तोरीको मूल्य कति छ अन्तर्राष्ट्रिय बजार मूल्यमा कति छ नेपालमा कति हुनुपर्ने हो बाचा पेट्रोलियम पदार्थको मूल्यको कुरा गरौँ तपाईँको पेट्रोलियम पदार्थको मूल्य अहिले पनि त अन्तर्राष्ट्रिय बजारमा जो बढिरहेछ होइन आज $120 प्रति ब्यारल पुग्यो त्यो अवस्थामा पनि अन्तर्राष्ट्रिय बजारमा तपाईँको अहिले जस्तो हाम्रो ₹150 प्रति लिटर पुगिसकेको छ पेट्रोलको होइन त त्यो भनेको चाहिँ ₹75 मात्र परिरहेछ अन्तर्राष्ट्रिय बजारमा नेपाली ₹75 मात्र पर्छ किनभने बाँकी त करले खाइरहेछ 106% त करी छ त्यो करले राजस्व उठाउँदाखेरि हाम्रो त ठ्याक्कै चाहिँ डबल पर्न गर्ने प्रश्न यो कुरा चाहिँ मैले के भने मूल्य नियमन गर्ने निकायहरूले बजारलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा सोच्नै सकेन र त्यो सोच्नुभन्दा पनि के भने चुप लगाएर बस्ने प्रवृत्ति त्यो नियमनकारी निकायहरूमा भयो किन भयो भने बढी चलखेल गर्यो आज बढी चाहिँ उसले चाहिँ अलि ल मैले त मलाई कानुनले दिएको दायित्व पुरा गर्नुपर्छ नागरिक अधिकारको रक्षा गर्नुपर्छ भनेर कुनै एउटा प्रशासक अगाडि बढोस् त उसलाई चाहिँ तुरन्तै सर्व गरिदिन्छ जागिर त नखाला सर्व त गर्छ नि स्थिति यही छ त्यो कारण म के भन्छु भने नेतृत्व मैले विशेष गरेर जोड दिइरहेको छु नेतृत्व तह नै जबसम्म जनताप्रति नागरिकप्रति उत्तरदायी हुँदैन तबसम्म सायद मेरो विचारमा यो बजार पनि उपभोक्ता मुख्य हुँदैन जस्तो पेट्रोलियम प्रडक्टको कुरा गर्दै गर्दाखेरि तपाईँले प्रसङ्ग ल्याउनु भयो प्रश्न नेपालको मात्रै होइन नि ट्याक्सेसनको भारतमा पनि त्यही छ र हामी कहाँभन्दा अझ भारतमा बढी छ भन्ने पनि तर्क गर्छौँ हामी होइन त्यो होइन भारतमा दुई प्रकारको मूल्य काम गर्छ एउटा चाहिँ ओपन मार्केटको रेट छ अर्को चाहिँ सब्सिडियरी रेट छ सर्वसाधारण नागरिक जसले चाहिँ तपाईँको दैनिक जीविका गरेर खानुपर्छ त्यसलाई आधार कार्ड दिएको छ त्यो आधार कार्डको आधारमा उनीहरूले चाहिँ तपाईँको चाहिँ केरोसिन पाउँछ डिजेल पाउँछ पेट्रोल पाउँदैन तर पनि पेट्रोल त्यहाँभन्दा यहाँ नेपालको भन्दा त सस्तो त्यहाँ तपाईँको उसमा चाहिँ ओपन मार्केटमा मात्र महँगो छ सब्सिडियर बजारमा त्यहाँ त सस्तो छ नि त अनि अर्को कुरा तपाईँको अन्तर्राष्ट्रिय बजारमा मैले मूल्य बढेकै छ भनेकै छु तर यहाँ जुन किसिमले नचाहिँदो करहरू र राजस्वहरू उठाइरहेछ शुल्कको नाममा उठाइरहेछ तपाईँको पूर्वाधार करको कुरा गरौँ न 11 रुपियाँ प्रति लिटर पूर्वाधार कर उठाएको छ सरकारले त्यो खर्बौँ रुपियाँ पुगिसकेको छ अरब होइन खर्बौँ पुगिसकेको छ त्यो खर्बौँ रुपियाँ के नेपाली जनतालाई देखाउन सक्छ दुई करोड 92 लाख जनतालाई देखाएरै देखोस् देखाएर हेरोस् न त्यो पैसा खोइ कहाँ राख्यो नेपाल आइल निकाल्न मैले यति चाहिँ जम्मा गरिसकेँ भनिराखेको अवस्था छ खरबना बढेको छ त्यो पैसा खोइ त्यो के कालाई मात्र उठाएको भने बुढी गण्डकी जलविद्युत आयोजना सम्पन्न गर्नको लागि भनेर उठाइयो बुढी गण्डकी जलविद्युत आयोजनाको कन्सेप्ट ल्याएको अथवा चाहिँ डिपिआर तयार गरेको कमसेकम 20 वर्ष भइसक्यो 6-7 वर्ष त यो हामीसँग उठाएकै भइसक्यो 70 देखि नै उठाउनु थाल्यो अनि तपाईँको अझ मैले त्यही भनेको हो तपाईँको मैले भनेको त्यही 8-9 वर्ष भयो होइन अब त्यो पैसा कमसेकम जनतालाई भन्नु सक्नु पऱ्यो कि मैले यो पैसा यहाँ राखेको छु अनि तपाईँको पेट्रोल फन्ड भन्दाखेरि मूल्य स्थिरीकरण कोष हेर्नुहोस् न कति राम्रो मूल्य स्थिरीकरण कोष भनेर पेट्रोलियम पदार्थको मूल्य बढाएखेरि त्यो पैसा त्यो नेपाल आयल निगमको घाटा पूर्ति गरेर पेट्रोलियम पदार्थलाई मूल्य उसको मूल्य कायम स्थिर गर्ने स्टेबिलाइज गर्ने भनेर भने हो भयो र अहिलेसम्म अस्ति धेरै हामी कराइसकेपछि 1 अर्ब 80 करोड रुपियाँ निकास गरे हात्तीको मुखा जिरा अनि सबै दिएको भए त के बिरा थियो र अनि अर्को तपाईँले भन्नुभयो नि भारतको दुईवटा मूल्य हामी कहाँ पनि ग्यासमा दुईवटा मूल्य भन्ने कुरा थियो नि एउटा घरायसी प्रयोजन हुन्छ घरायसी प्रयोजन भने धेरैजसो मानिसले 2 महिनामा 1 सिलिन्डर प्रयोग गर्छ सामान्यत होइन तर तपाईँले अरू व्यावसायिक प्रयोजनमा लानुभयो भने एकै दिनमा दर्जनौँ सिलिन्डर खर्च हुन्छ
अनि नागरिकले पाउने र एउटा व्यवसायीले उपभोग गर्ने एउटै मूल्य किन हामीले किन दुईटा बनाउँछौँ भने तपाईँले वास्तवमा हाम्रो टेलिभिजन हेरिराखेका दर्शकहरूलाई एउटा जानकारी दिन चाहन्छु. तपाईँको घरमा प्रयोग गर्ने सिलिन्डरको मूल्य आजको कुरा गर्दाखेरि 1575 रुपियाँ भ्याटसहित. तपाईँलाई एउटा जानकारी दिउँ, हामी कति ठगिराख्यौँ भन्ने कुरा त्यो औद्योगिक प्रयोजन अथवा व्यावसायिक प्रयोजनको लागि युज गर्नेहरू. एकछिनलाई मान्नु, सोल्टी होटलले युज गर्ने ग्यासमा भ्याट फेटा हुन्छ, अर्थात् उसलाई अझ 13% छुट पाउँछ. 1575 उसले छुट पाउँछ 13%. अनि हामी सर्वसाधारण नागरिक जसले तपाईँको एउटा ग्यास सिलिन्डर किनेर लगेर बोकेर लगेर घर चुलो बालेर खानुपर्ने, भरि बेलुका चुलो बलेन भने खान नपाउने, भोलि बिहान चुलो बलेन भने जागिर जान नपाउने, तपाईँ हामी जस्ता रोजगारी गरेर हिँड्नुपर्ने व्यक्तिहरूलाई त्यो भ्याट फेटा हुँदैन. करोडौँ रुपियाँ तपाईँको एउटा चियाको 140 रुपियाँ लिने त्यो पसललाई, त्यो रेस्टुरेन्ट, त्यो होटलले चाहिँ भ्याट फेटा पाउने. अनि हामी सर्वसाधारण एउटा नागरिकले भ्याट पनि तिर्नुपर्ने. यो जुन एउटा असन्तुलित व्यापारको कुरा मैले गरेँ, सरकारले गरेको कुरा है. अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँले इन्डियाकै कुरा गरेर ल्याउनु भयो. इन्डियामा अहिले पनि आम उपभोक्ताको लागि एउटा ग्यास सिलिन्डरको मूल्य 500 रुपियाँ छ. अहिले अति बढेको अवस्थामा 500 रुपियाँ छ. भाडो 500 भने 800 रुपियाँ नेपाली पऱ्यो. जहाँ गए पनि पाउँछ महिनाको लागि. जस्तो बिहारको कुरा गऱ्यो, महिनामा 2 सिलिन्डर पाउँछ. राजस्थानमा गयो भने महिनाकै 6 सिलिन्डर पाउँछ. दिल्लीमा गयो भने 3 सिलिन्डर पाउँछ. माने सुविधा त्यति दिइरहेछ. तपाईँको गहुँ किन गयो 2 रुपियाँ प्रति किलोमा एक किलो गहुँ पाउँछ. त अब यो कुरा चाहिँ हाम्रो सन्दर्भमा हामी चाहिँ किन गर्न सक्दैनौँ? मैले यति मात्र भने, यदि चाहिँ हाम्रा नेताहरूले टेलिभिजन हेरिराख्नु भएको भए, सायद तपाईँको घरमा कुनै एउटा भान्सेले, तपाईँको श्रीमतीले, तपाईँको छोराछोरीले त भात पकाउँदैन किन, तर उहाँहरूले पकाउनुहुन्न. तपाईँले पकाउनु भएको छ? पकाउँछ. देखाउनु भएको छ? पकाउँछ. हो, म पनि गर्छु. तर के तपाईँको नेताहरूले हाम्रा नेताहरूलाई पकाउँछ र पकाउँदैन? उनीहरूले के थाहा? मैले भन्नु लागेको थियो, त्यो एउटा ग्यास बालेर बस्नुपर्नेको त्यो त्यसको पीडा उनीहरूले बुझ्नु पर्दैन. एक किलो चिनी बजारमा किनेर ल्याएर घर पाहुनालाई चिया खुवाउने उही नेतालाई खुवाउनुपर्ने होला, सायद उही नेतालाई खुवाउनुपर्ने. अनि त्यो चियाको लागि तपाईँको 100 रुपियाँ प्रति किलोमा किन्नुपर्ने, अनि तेल अलिकति त्युन तरकारी ती नेताहरूलाई खुवाउनु पर्ला, 80-90 रुपियाँ भाउ बढेको रेटमा किनेर खुवाउनु पर्ने. हामी नेपाली सर्वसाधारण नेपालीको हैसियत के? र त्यस्तै ठ्याक्कै उल्टो चाहिँ म तपाईँलाई भन्छु. त्यहाँ हेर्नुहोस्, अहिले पनि चुनाव चलिरहेको छ. भारतको सोधेको समाधान चाहिँ के? मैले भनेको, तपाईँ एकछिन पक्नुहोस्, भारतको उत्तर प्रदेश लगायतका राज्यहरूमा चुनाव भइरहेछ. त्यहाँ हेर्नुहोस् त, उनीहरूको पहिलो बोलिने म सडक बनाउँछु भन्ने भन्दा पनि, म ड्याम बनाउँछु भन्ने भन्दा पनि के भन्छ भने, म आम नागरिकको हितको लागि म मेरो नागरिकलाई 6 ग्यास सिलिन्डर दिन्छु, म यति किलो चिनी चाहिँ सित्तैमा दिन्छु, राहत दिन्छु, म चामल यति दिन्छु, म गेहुँ यति दिन्छु भनेर कबुल गर्छ. र त्यो कबुल अनुसार उसले लेखेर दिन्छ र त्यो सरकारमा आएपछि दिन्छ. तपाईँहरूले पनि यति मात्र सोचे पुग्छ के, सँगै जिल्ला भारतसँग जोडिएको नेपालका नेताहरूले, भारतका नेताहरूले गरेको कुरा थाहा पाउनु पर्दैन? त्यति त थाहा लियो. त्यति मात्र हाम्रो नेपाली जनतालाई गुण लगाइदियो भने हामी उहाँहरूको नमस्कार मात्र गर्दैन, म त पावै ठोक्न जान्छु. हे प्रभु, तपाईँले राम्रो काम गऱ्यो भनेर म भन्छु. कमसेकम त्यति त बुद्धि आउनु पऱ्यो नि. आफ्नो स्वास्नी छोराछोरीलाई चाहिँ त्यही भारत त्यही ब्याङ्ककमा चाहिँ पढाउन लान सक्ने, त्यहाँको बुद्धि सिक्न सक्ने, अनि आफूले त्यहाँको व्यवहार सिक्नु पर्दैन? नागरिकलाई परिराखेको पिर मर्काको बारेमा बोल्नु पर्दैन? खोइ बोलेको ल, अहिले तपाईँको तेलको भाउ यत्रो बढिएको छ,
प्रेमलाल जस्तो कति कराएको छ कराएको छ छैन तपाईहरु जस्तो कति कराई राख्नु भएको छ तर उहाँको कानमा पटक्कै उ छ र बतास लागे छैन बतास मात्र लाग पनि हुन्थ्यो नि बतास त देशी भर लाछ नि त बतास त उहाँलाई मन पर्छ तेल लगाएको छैन उहाँले अब हामी एलाई कार्यक्रम टुंग्याउँदै गर्दा के हामी यो प्रश्न आजको मात्रै होइन हामी वर्षौंदेखि यो भोगिराखेका छौं सधैं हामी यतिकै चलछौं राजनीतिक अस्थिरता राजनीतिक अराजकताका बीच यो समस्या भोगिराख्ने हो हामीले पक्कै पनि होइन नेपालमा धेरै पटक हामी धेरैवटा व्यवस्था तपाई हाम्रो उमेरको व्यक्तिले सर मेरो विचारमा संसारमा यस्तो देश कहीं पनि पाउँदैन एउटा व्यक्तिले 9-9 वटा संविधान हेर्न पाउने एउटै व्यक्तिले 3-3 4-4 वटा प्रजातन्त्र परिपाटीको तरिकाले व्यवस्था फेरेको हेर्न पाउने नागरिक संसारमा कहीं पनि पाउँदैन हामी त्यो अडमला भाग्यमानी हो मैले चाहिँ म मरेर गएपछि पनि सायद मैले मृत्यु पर्यन्त पनि मैले के भने छ म त यति पुस्ता हेरेर आको यति व्यवस्था हेरेर आको यति संविधान हेरेर आको भन्न पाइने अवस्था तर देश बन्यो र संविधान धेरै बन्यो देश बनेन मैले तपाईलाई भन्नु हामीले धेरै ठुलठुलो कुरा गर्छ तपाई सडक नाप्नुस् त मलाई अचम्म लाग्छ नेपालको नेशनल हाइवेको रूपमा रहेको नम्बर 1 हाइवेकोमा रहेको पूर्व पश्चिम राजमार्गमा ती मन्त्रीहरू बुङ बुङती आफैलाई नदेखिने गरी ठुलो उडाउँदै हिँड्छ तर त्यो बाटो किन बनेन भनेर सोच राख्दैन कति दुर्भाग्य हाम्रो कस्तो देशमा हामी जन्म्या छौँ म त्यो ठिटी त्यो बेठिटी डक्टाके विरक्त लाग्छ आशा गरौँ हामी सधैँ यो अवस्थामा बस्नु पर्ने छैन हामीले कुनै सुधारको सम्भावनाहरू देख्न पाऊँ पाउने छौँ पाऊँ कार्यक्रममा सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ समय दिनुभयो आम उपभोक्ताको आक्रोश र पीडालाई पोख्ने अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन्छु कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार